नमस्कार अनि स्वागत छ प्रतिभा ह्यान्डमेड क्रिएसनमा। म प्रतिभा श्रेष्ठ आज पनि बुनाई सम्बन्धी नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा मैले यो मोजाको डिजाइनको लिएको छु। यो अलिकति माथिसम्मको मोजाको डिजाइन छ। यो हाफ होइन, यसरी हेर्न सक्नुहुन्छ तपाईहरुले। यो डिजाइन कसरी बनाउने भनेर जान्नको लागि तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र प्रतिभा ह्यान्डमेड क्रिएसनलाई अहिलेसम्म सब्स्क्राइब नगरेको भए प्लिज गरिदिनु होला र नजिकै भएको बेल आइकन पनि प्रेस गरिदिनु होला, जसले गर्दा हजुरहरुलाई नयाँ भिडियो अपलोड हुनसाथ जानकारी हुनेछ। र भिडियो हेर्दै जानु, मन परेमा लाइक गर्नु होला, कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला र शेयर पनि गर्न सक्नुहुन्छ। त्यसैगरी प्रतिभा ह्यान्डमेड क्रिएसनको फेसबुक पेज पनि छ, तपाई त्यसमा पनि जोडिन सक्नुहुन्छ। त्यसको लिंक म डिस्क्रिप्सन बक्समा राख्ने नै छु। आजको यो डिजाइनको मोजा यो देब्रे दाहिने भन्ने हुँदैन, दुवै साइडमा दुवै खुट्टाको लागि एउटै डिजाइनको हुन्छ। यो देब्रे दाहिने भन्ने छैन र यो मोजा लेडीजलाई मात्र नभएर जेन्ट्सको लागि पनि हुन्छ। तपाईहरुले यसलाई मैले यसमा चाहिँ दुईवटा कलर राखेको छु। तपाईहरुले एउटै कलर या त मल्टी कलरहरु पनि राख्न सक्नुहुन्छ। त्यसको साथसाथै यदि लेडीजले लगाउने हो भने यसमा साइडमा कुनै बोहरु पम्पम फुर्काहरु राख्न पनि सक्नुहुन्छ, त्यसलाई अलि आकर्षक बनाउनको लागि। र जेन्ट्सको लागि चाहिँ यतिकै नर्मली नै बनाउँदा हुन्छ। यो मैले 5-6 नम्बरको साइजको लागि बनाएको छु। तपाईहरुले आफ्नो आवश्यकता अनुसार ठूलो सानो पनि बनाउन सक्नुहुन्छ। आजको यो डिजाइन मैले एकदमै सजिलो तरिकाले सिकाउने प्रयास चाहिँ गरेको छु। कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला। मैले अगाडि पनि भने यसमा देब्रे दाहिने भन्ने हुँदैन। यो बिगिनर्सहरुले पनि सजिलैसँग बनाउन सक्नुहुन्छ। आउनुहोस् आजको यो डिजाइन सुरु गरौं। आजको डिजाइनको लागि मैले यो दुईवटा कलरको धागो र 10 नम्बरको काटी लिएको छु। सुरुमा हामी सेतो कलरले बोर्डर बनाउँछौं, डबल धागो गराएर। हामी 48 घर राख्छौं योमा। यसरी तीन घर भयो। यस्तै गरी हामी 48 घर राख्छौं। यसरी 48 घर राखिसकेपछि यसलाई बाँधेर हामी एक लाइन सुल्टे सुल्टो बुन्छौं भने सुल्टोतिर छौं हामी। एक लाइन सुल्टे सुल्टो बुन्दै जाने र हामी उल्टोमा एक घर सुल्टो एक घर उल्टोको बोर्डर बनाउँछौं। त्यहाँबाट हामी त्यो भन्दा अगाडि सुल्टे सुल्टो एक लाइन बुनेर ल्याउँछौं। एक काटी, यो पहिलो काटी हामी सुल्टे सुल्टो बुन्छौं। अब हामी उल्टोमा आयौं। उल्टोमा पहिलो घर हामी यतिकै निकाल्छौं। पछाडी धागो सुल्टो, अगाडि धागो एक घर उल्टो, फेरि पछाडी धागो सुल्टो, अगाडि धागो उल्टो। तपाईले यही खालको बोर्डर पनि राख्न सक्नुहुन्छ। अन्य बोर्डरहरु पनि छ, त्यो डिजाइनको बोर्डरहरु पनि राख्न सक्नुहुन्छ। जस्तै दुई घर सुल्टो दुई घर उल्टोको बोर्डर पनि गराउन सक्नुहुन्छ। हजुरहरुलाई जुन सजिलो लाग्छ, जुन मन पर्छ त्यो राख्न सक्नुहुन्छ। म बोर्डरहरुको डिजाइनहरुको लिंक म डिस्क्रिप्सन बक्समा पनि राख्ने छु, तपाई त्यसमा पनि हेर्न सक्नुहुन्छ। यो अलि सामान्य खालको बोर्डर हो, मैले यही नै बनाएको छु। अब हामी यस्तै गराउँदै यो लाइन पूरा गर्छौं। हामी लास्टमा आयो। अब फेरि हामी सुल्टो लाइनमा आयो। अब सुल्टोमा फेरि हामी जुन घर जस्तो देखिराखेको छ त्यस्तै नै बुन्छौं। पहिलो घर हामी यतिकै निकाल्यो। अब यसलाई उल्टो, यो सुल्टो घर देखिराखेको छ, यसलाई सुल्टो बुन्छौं। फेरि अगाडि धागो लिने, यो घर उल्टो देखिराखेको छ, यसलाई उल्टो बुन्छौं। पछाडी धागो सुल्टो, यसरी बुन्दै हामी
2 अल भन्दा बढी या त 2 अल आफुलाई तपाईले यदि तपाईले फोल्ड गर्नुहुन्छ भने त्यो भन्दा लामो पनि बनाउन सक्नुहुन्छ र यदि गर्नुहुन्न भने अलिकति बुनेर हामी त्यसमा फेरि अर्को डिजाइन गराउँछौं। म यो बनाएर देखाउँछु हजुरहरुलाई। यसरी मैले बोर्डर तयार बनाइसके 2 अल जति बनाएको छु। योमा तपाईले मैले अगाडि पनि भने फोल्ड गर्नुहुन्छ भने यसलाई अलि लामो बनाएर पनि गराउन सक्नुहुन्छ। यदि फोल्ड गर्नुहुन्न भने यतिकै बोर्डर पनि ठिकै हुन्छ मजाको लागि। अब हामी अर्को कलर योमा जोड्छौं। अर्को कलर जोड्छौं। मैले जोड्ने तरिकाहरु पनि अगाडिको भिडियोहरुमा भनिराखेको हुन्छु। त्यही पनि फेरि यसरी जोड्ने योमा जोडिसकेपछि यसलाई उल्टै उल्टो बुन्दै जाने। अब हामी प्रत्येक घरलाई उल्टो बुन्दै जान्छौं। यसरी उल्टै उल्टो बुन्दै जाने यो लाइन। यसरी उल्टो बुन्दै हामी यो लाइन सक्यो। अब सुल्टोमा हामी बढाउँदै जान्छौं। यसमा कसरी बढाउने भन्दा हाम्रो पहिलो घर निकाल्यो, यो धागोलाई यसरी एक घर बढाउने, अगाडि धागो लिने, फेरि हाम्रो एक घर बढ्यो, एक घर निकालेपछि हामीले एक घर बढायो। अब हामी लास्टको एक घर बाँकी रहँदासम्म हामी उल्टै उल्टो बुन्दै जान्छौं। यसरी बुन्दै जाने, लास्टको एक घर बाँकी रहँदासम्म बुन्दै जाने। यो हामी लास्टतिर आयो। अब हाम्रो एक घर बाँकी रहेको छ, पछाडी धागो लाने र एक घर फेरि यसै गरेर बढाउने यसरी। अनि फेरि हामी लास्ट घरलाई सुल्टो बुन्छौं। त्यसपछि उल्टोमा हामी केही गर्दैनौं, सबै उल्टै उल्टो बुन्छौं। उल्टोमा हामी सबै उल्टै उल्टो बुन्छौं। यो बढेको घरलाई पनि बुन्छौं हामी। यसरी बुन्दै यो लाइन पूरा गर्ने। उल्टोमा हामी केही पनि गर्दैनौं, सबै उल्टै उल्टो बुन्छौं। सुल्टोमा मात्र हामी बढाउँछौं 2 घर। यसरी बुन्दै यो लाइन उल्टोको लास्टमा आयो। उल्टोको लास्ट घरलाई यसरी बुन्ने। अब फेरि हामी सुल्टोमा आयो, हामी एउटा घर यता बढाउँछौं भने एउटा घर यता बढाउँछौं। त्यो कुरा चाहिँ ध्यान दिनु होला। हामी एउटा लाइनमा एक घर बढाइसक्यो, एक एक घर। अब दोस्रोमा हामी फेरि एक एक घर बढाउँछौं। यसरी हामी 10 घर यता र 10 घर उता बढाएर फेरि यसरी बढाउने। 20 घर टोटल बढाउँछौं। फेरि हामी यसरी बुन्दै जान्छौं र लास्टमा फेरि एक घर बाँकी रहँदासम्म बुन्छौं र त्यतिबेला फेरि बढाउँछौं हामी। यसरी उल्टो बुन्दै जाने। लास्ट फेरि हामी लास्टतिर आयो। अब फेरि एक घर बाँकी रह्यो भने फेरि पछाडी धागो लगेर यस्तो गराएर फेरि यसलाई नै घर बढाउँछौं। अब फेरि हामी सुल्टो बुनेर उल्टोमा हामी उल्टै उल्टो बुन्छौं। यसरी नै बुन्दै जाने। अहिले हाम्रो 2 घर बढ्यो, यता 2 घर यता 2 घर, 4 घर टोटलमा बढ्यो। हाम्रो 2 लाइनसम्म हामी 4 घर बढायो। 20 घर बढाउने हो हामीले। यस्तो 1 2 वटा भयो, यस्तो 2 वटा लाइन 4 काटी भयो। यो सँगै हामी अब 10 वटा लाइन 1 2 वटा भयो। यस्तै अब 8 वटा लाइन बनाउँदासम्म हामी बढाउँदै जान्छौं। 8 लाइन पूरा भएपछि त्यसपछि के गर्ने म भन्छु। हामी 8 वटा लाइन, यो बाहेक 8 वटा लाइन, यो सँग हाम्रो 10 वटा लाइनसम्म हामी बुन्दै जान्छौं। साइड साइडमा फेरि बढाउँदै पनि जान्छौं। यता एक घर र यता एक घर गराउँदै जान्छौं। टोटल हामीसँग योमा 68 घर हुनु पर्यो। हामीले 48 घर राखेका छौं। 10 घर यता र 10 घर यता बढाउँदै जान्छौं। म त्यहाँसम्म बनाएर हजुरहरुलाई देखाउँछु। यसमा मैले 10 लाइन बनाइसके।
1 2 3 4 5 6 7 8 9 10 10 लाइन भइसकेपछि अब हामी योमा बढाउँदैनौ। अब फेरि 10 लाइन फेरि हामी यतिकै कुनै पनि घर नबढाएर यतिकै बुन्छौं। यस्तै 10 लाइन टोटल हामीसित 20 लाइन हुनु पर्यो। त्यसपछि बल्ल हामी घटाउनेतिर लाग्छौं। हामी योमा 10 लाइन सम्म बढायौं। यसरी एक साइड यताबाट 10 घर बढाएका छौं, यताबाट 10 घर बढाएका छौं। प्रत्येक काटीमा हामीले सुल्टोतिर एक एक घर यसरी बढाउँदै गयौं। त्यसपछि अहिले हाम्रो यसमा टोटल 68 घर छ। हामीले 48 घरबाट सुरु गरेका थियौं, अहिले 68 घर भएको छ। अब हामी योमा कुनै घर बढाउँदैनौं। हामी 10 लाइन 20 काटी बुनेपछि बल्ल हामी यसमा घटाउन सुरु गर्छौं। अब त्यो भन्दा अगाडि हामी योमा 10 लाइन हामी 20 काटी यस्तो लाइन हाम्रो 10 वटा लाइन हुनु पर्यो। अब यो हाम्रो एक लाइन हुन्छ। यो गरेपछि त्यसपछि हामी यस्तो लाइन 10 लाइन बुन्छौं। हामी 10 वटा लाइन त्यस्तो बनाउँछौं। त्यो भन्दा अगाडि हाम्रो योमा 10 लाइन हामीले बढाउँदै गएका छौं। अब 10 लाइन हामी यतिकै दुवै साइडबाट उल्टै उल्टो बुन्दै 10 लाइन कुनै घर पनि नबढाएर नघटाएर हामी यतिकै बुन्छौं। यतिकै बुन्दै जाने र जब हाम्रो 10 लाइन पूरा हुन्छ त्यसपछि हामी दुवै साइडबाट अघि जसरी बढाएको थियो त्यसरी नै घटाउँदै जान्छौं। त्यो भन्दा अगाडि हामी योमा 10 लाइन बुन्छौं। हामी अब घर बढाउन छोड्यौं। यहीबाट हामी योमा कुनै पनि घर बढाउँदैनौं। अब 10 लाइन पूरा गर्छौं पहिला, त्यसपछि बल्ल हामी घर घटाउँछौं। त्यो भन्दा अगाडि 10 लाइन पूरा गर्ने। म 10 लाइन पूरा गरेर हजुरहरुलाई देखाउँछु। यसरी मैले योमा 10 लाइन बुने, कुनै पनि घर नघटाएर नबढाएर। अब फेरि हामी घर घटाउँछौं। यो भन्दा हामी अगाडि चाहिँ यो यहाँदेखि यहाँसम्म 10 लाइन बुनेका छौं। यता 10 घर यता 10 घर बढाउँदै 20 घर बढाएको छौं। त्यसपछि हामी 10 लाइन फेरि यतिकै नबढाएर यहाँदेखि यहाँसम्म नबढाएर यतिकै बुन्यो। अब फेरि हामी घटाउँछौं। हामी 10 लाइन घटाउँछौं। योमा अघि जति बढाएको थियो 20 घर बढाएको थियो त्यही अनुसारको हामी योमा फेरि घटाउँछौं। घटाउनको लागि पहिला हामी यतिकै निकाल्छौं यो घरलाई, फेरि अगाडि धागो लिने, यो दुईवटा घरलाई यसरी एउटा बनाउने, अरु यतिकै बुन्दै जाने। फेरि लास्टमा फेरि 3 घर रहँदासम्म हामी बुन्दै जान्छौं। त्यसपछि हामी फेरि घटाउँछौं। अब फेरि हामी अन्तिममा आयो, 3 घर बाँकी छ। अब 3 घरमा हामी यो 2 घरलाई एक घर बनाउँछौं। त्यसपछि पछाडी धागो यसलाई यतिकै बुन्छौं। फेरि अब हामी उल्टोमा कुनै पनि घर घटाउने बढाउने केही पनि गर्दैनौं। अब हामी बढाउन चाहिँ हामीले बढाउनु पर्दैन, यसमा घटाउँदै जाने हो। फेरि सुल्टोमा आएर हामी एक घर यता घटाउँछौं र एक घर यता घटाउँछौं। यसरी नै घटाउँदै हामी योमा टोटल 20 घर घटाएपछि फेरि पनि घटाउने हो। तर त्यो भन्दा अगाडि हामी 20 घर घटाउँछौं। त्यसपछि हामी अर्को कलरको धागो राख्छौं। हामी अगाडिमा यो उल्टोमा केही पनि गर्दैनौं, सुल्टोमा मात्रै 2 घरलाई एक घर बनाउने हो। साइड साइडको घरलाई कसरी बनाउने मैले त्यो अगाडि भनिसके। अब हामी यो उल्टोमा उल्टे उल्टो बुन्दै जान्छौं। अब फेरि हामी सुल्टो लाइनमा आयो। सुल्टो लाइनमा फेरि अघिको झै हामीले पहिलो घर यतिकै निकाल्छौं र यो दुईवटा घरलाई एउटा बनाउने। घट्यो एक घर। यसरी नै हामी बुन्दै जान्छौं र लास्टको 3 घरमा 2 घरलाई एक घर बनाउँछौं। पछाडी धागो गराएर फेरि लास्ट घरलाई बुन्छौं। त्यसरी नै बनाउँदै जाने। हामीले यसमा टोटल 20 घर घटाउनु पर्यो। हामीले 20 घर अगाडि बढाएको भएर हामीले त्यति घर नै घटाउने योमा। अब हामी घटाउँदै जान्छौं। त्यसपछि फेरि घटाउने नै हो। त्यो भन्दा अगाडि हामी अर्को कलर चेन्ज गर्छौं। तर त्यो भन्दा अगाडि हामी योमा 20 घरलाई घटाउँछौं। अब हाम्रो योसँग 2 लाइन भयो, हुन्छ योसँग। यो पूरा गरेपछि 2 लाइन हुन्छ। हामीले टोटल योमा 10 लाइन गराउनु पर्ने हुन्छ। म त्यो बनाएर हजुरहरुलाई देखाउँछु। यसमा मैले 10 लाइन फेरि घटाउँदै यता 10 घर र यता 10 घर घटाइसके। 20 घर हाम्रो घटिसक्यो। अब हामी योमा अर्को कलरको जोड्छौं, जुन हामीले यस्तो बनाउनको लागि अर्को कलरको धागो राख्छौं उल्टोमा। त्यसपछि पनि हामी फेरि सुल्टोमा हामी घटाउँदै जाने हो। फेरि
यसरी धागो जोड्ने। अब यसलाई हामी सेतो कलरको धागोले बुन्दै जान्छौं, उल्टोमा छौं। अब यो बुन्दै जाने र सुल्टोमा आएपछि हामी फेरि घटाउँछौं। अब फेरि हामी सुल्टोमा आयो। सुल्टोमा हामीले अगाडि जसरी घटाइराखेको थियो त्यही अनुसार नै घटाउँदै जाने हो। अहिले हामीसँग यसमा 48 घर छ। हामी टोटल 24 घर घटाउँछौं र 24 घर बाँकी राख्छौं। त्यसलाई फेरि हामी सिलाउँछौं। यसरी 2 घरलाई 1 घर बनाउने र लास्टको 3 घर बाँकी रहँदासम्म हामी उल्टै उल्टो बुन्दै जान्छौं र 3 घरलाई पनि हामी अगाडि जस्तै गराएर यो 2 घरलाई 1 घर बनाउँछौं र पछाडि धागो लगेर यसलाई फेरि सुल्टो बुन्छौं। त्यही अनुसार नै हामी बनाउँदै जाने। यसमा अब हामी 12 लाइन बनाउँछौं। यता 12 घर र यता 12 घर 24 घर हामी टोटल घटाइसकेपछि 24 घर बाँकी रहँदासम्म हामी बुन्दै जान्छौं। यसरी नै बनाउने हो। म पनि यो बनाएर हजुरहरुलाई देखाउँछु। अब यसको घटाइ पनि पुगिसक्यो। हामीले यसमा टोटल 12 लाइन बनाइसके मैले। यसमा 24 घर बाँकी छ। अब यसलाई हामी आधी बुन्छौं अनि त्यसपछि फेरि जोड्छौं। त्यो कसरी गराउने म त्यो भन्छु हजुरलाई। तपाईले यसलाई घर मारेर पनि सिलाउन सक्नुहुन्छ र यसमा पनि सिलाउन सक्नुहुन्छ। यसरी 12 घर यता र 12 घर यता छ 24 घर भयो। अब यो दुईवटालाई यसरी जोड्ने र अर्को काटीले फेरि यो दुईटालाई घर मार्दै जाने। दुईवटालाई एउटा बनाउने, फेरि यो दुईवटालाई पनि एउटा बनाएर यसरी बुन्ने र यसलाई यसरी मार्दिने। यो दुईवटालाई फेरि यसरी बुन्ने, फेरि यसलाई यसरी मार्ने। मैले अगाडि पनि भने तपाईले यसलाई घर मारेर पनि सिलाउन पनि सक्नुहुन्छ र यसरी पनि गराउन सक्नुहुन्छ। यसरी गरायो भने पछि सिलाउनु पर्दैन। हामीले साइडमा मात्रै सिलाउनु पर्छ। फेरि यो दुईवटालाई पनि लास्टमा आयो हामी यो दुईवटालाई पनि यसरी बुन्ने र यो घरले यसलाई यसरी मार्ने। अब अलिकति सिलाउने जति धागो राखेर यसलाई चुराइदिनु। अब हाम्रो यो एक साइडको सिलाइ सक्यौं हामीले मुनिबाटको। अब यसलाई हामी यहाँदेखि यहाँसम्म सेतोले सिलाउँछौं, सेतो भागभरि। त्यसपछि फेरि यो कफी कलरको धागो छ अलिकति, यसले फेरि यहाँसम्म सिलाउँछौं। फेरि यो बोर्डरलाई फेरि हामी यो सेतो भागले, यो सेतो छ जुन धागो, यसले सिलाउँछौं। यसरी नै सिलाएर यसलाई पूरा गराउने। म यो सिलाएर हजुरहरुलाई देखाउँछु। यसरी मैले यसको सबै ठाउँमा सिलाइसके। यसरी हेर्न सक्नुहुन्छ। हाम्रो यो मोजा तयार भयो। अब यसलाई सुल्टाइदिनु। यसरी भइसक्यो। यसरी हामीले यो मोजा तयार बनाइसक्यो। सुरुमा हामीले 48 घरबाट सुरु गरेर 2 ओल जति बोर्डर बुनेपछि त्यसपछि फेरि हामी यसमा 10-10 घर दुवै साइडबाट बढाउँदै 10 काटीसम्म 20 काटीसम्म 10 लाइनसम्म हामीले 20 घर बढाएर फेरि 68 घर पुर्यायो। 68 घरबाट फेरि हामीले 10 लाइन फेरि 20 काटी यतिकै बुन्यो। त्यसपछि फेरि हामीले यसमा 20 काटीमा 10 लाइन हुन्छ। 10 लाइन फेरि हामीले घर घटाउँदै गयो। यसमा यता 10 घर र यता 10 घर घटाउँदै बनायो। त्यसपछि फेरि हामी यो सेतो राखेर, सेतो धागो राखेर यसमा फेरि 12 लाइन जति हामीले दुवै साइडबाट घटाउँदै 12 घर, यसमा 24 घर घटाएको छ। यता 12 घर र यता 12 घर र हामीले लास्टमा हामीले 24 घर नै राखेका छौं। यसमा
यसरी बनाएको छ। यो मैले अगाडि पनि भने 5 देखि 6 नम्बरको खुट्टालाई यो सजिलैसँग हुन्छ भनेर। तपाईले यो भन्दा ठूलो साइजको बनाउनुहुन्छ भने त्यो अनुसारको तपाईले 52 घर 50 घरको बनाउन सक्नुहुन्छ। र सानोको लागि बनाउनुहुन्छ भने योमा अलिकति घर घटाएर र हामीले जुन योमा 10 घर यता बढाएको छ 10 घर यता बढाएको छ त्योमा चाहिँ तपाईले 8 घर 6 घर 7 घर जति मात्र बढाउनु पर्ने हुन्छ। यता 7 घर यता 7 घर यसरी नै बढाउँदै जानु पर्ने हुन्छ। आजको यो डिजाइनको भिडियो मोजाको डिजाइन हामीले जुन बनाएको थियो बुनेको थियो त्यो सकिएको छ। आजको यो डिजाइन कस्तो लाग्यो तपाईहरुलाई प्लिज मन परेमा लाइक गर्नु होला। कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला र तपाईलाई मन पर्छ भने शेयर पनि गर्न सक्नुहुन्छ। र बुनाई सम्बन्धी भिडियोहरु हेर्नको लागि प्रतिभा ह्यान्डमेड क्रिएसन हेर्दै गर्नु होला। धन्यवाद।